साथीहरु यसमा देख्न सक्नुहुन्छ मसँग एउटा स्लाइड रहेको छ जसलाई मैले किबोर्डको F5 बटन दाबेर यसले मैले शो गर्छु। शो गरिसकेपछि जब मैले इन्टर गर्छु तब एउटा बेसिक कम्प्युटर भन्ने एउटा टपिक आउँछ। त्यसपछि मैले यसरी इन्टर गर्छु, अब टाइपिङ आउँछ। त्यसपछि फेरि मैले इन्टर गरे, एमएस पेन्ट आयो, फेरि पनि इन्टर गरे, एमएस वर्ड आयो। यसरी मैले जब इन्टर गर्छु तब यसमा केही कुराहरू आउँदै गर्छ। हो यसरी हामीले पावर पोइन्टमा कुनै पनि स्लाइड बनाउँदै छौं भने यसरी जब इन्टर प्रेस गर्छौं तब आउने कसरी बनाउने त। यसमा फेरि बेसिक कम्प्युटर कोर्स देखेर नझुकिनु होला। यो त मैले एउटा एक्जाम्पलको लागि मात्र लगेको। तपाईले कुनै पनि अनलाइन क्लास गर्नुहुन्छ भने, तपाई एउटा टिचर हुनुहुन्छ भने अथवा तपाई पावर पोइन्ट सिक्दै हुनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट भनेको एनिमेसन कसरी राख्ने त। जुन मैले यसरी इन्टर हान्दा आउने बनाएको छु यसरी तपाईले एनिमेसन राखेर कुनै पनि क्लास लग्नुहुन्छ भने, कुनै पनि प्रेजेन्टेसन गर्नुहुन्छ भने एकदमै बेस्ट हुन्छ। यसरी सिकाउँदा तपाईको जुन सिकाइ हुन्छ त्यो पनि प्रभावकारी हुन्छ र सिक्ने व्यक्तिलाई पनि एकदमै बुझ्ने टाइपको हुन्छ। यस्तो टाइपको स्लाइड कसरी बनाउने त हामीले सुरु गरौँ। एउटा हामीसँग स्लाइड छँदैछ, यसलाई मैले यतिकै छोडे। मैले अर्को स्लाइड यसरी थप्छु। न्यूमा जानु होला। न्यूमा गइसकेपछि मैले टाइटल एन्ड कन्टेन्ट भएको लग्छु यसरी। यसमा मैले यसरी बेसिक कम्प्युटर छँदैछ, मैले यसरी डिप्लोमा कम्प्युटर भने यसरी लेखेँ। अब लेखिसकेपछि यसलाई यसरी बोल्ड गर्नु होला, स्याडो राख्नु होला है, अनि कलर राख्नु होला यसरी, अनि यसलाई हल्का ठुलो बनाइदिउँ। अनि कुन फन्ट लग्ने यसरी फन्ट पनि सिलेक्ट गर्न सक्नुहुन्छ आफूले। मैले यसरी कुनै एउटा फन्ट लगे। अब यति भइसकेपछि यसमा पनि मैले सेम फन्ट राख्छु है। त्यसपछि डिप्लोमा कम्प्युटरमा कुन कुन पर्छ मैले यसमा टाइप्सहरु लेख्छु, जस्तो कि एमएस एक्सेस, पेज मेकर, फोटोशॉप, कोरल, टेली, AutoCAD। मैले यति नै राखेँ, मैले धेरै राखेन, जस्ट हामीले सिक्ने मात्रै हो। यति भइसकेपछि यसलाई मिलाउनु होला यसरी। ठुलो सानो कति चाहिन्छ त्यो अनुसार यसरी मिलाउनु पर्ने हुन्छ। मैले बोल्ड पनि गरेँ है। अनि त्यसपछि मैले यसरी कलर पनि चेन्ज गर्दै कुन कलर चाहिन्छ कुनै एउटा कलर यसरी सिलेक्ट गर्नु होला आफूलाई आवश्यकता अनुसार। अब यति भइसकेपछि अहिले मैले यसलाई यतिकै सो गर्छु भने हेर्नुस् है। अब यो करेन्ट स्लाइडलाई सो गर्नको लागि हामीले शिफ्टसँग F5 बटन दाब्नु पर्ने हुन्छ। यसरी सो गर्दाखेरि हाम्रो अलरेडी सबै देखिसकेको छ। इन्टर हान्दाखेरि जुन आउने भएको थियो त्यो हाम्रो भएको छैन। अब त्यसको लागि के गर्नु होला भने एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि कुनै एउटा एनिमेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। हाम्रो पेजको लागि छँदैछ। यो भनेको हाम्रो पेजको लागि, त्यसको लागि कस्तो चाहिन्छ त्यो हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो स्लाइडको लागि भयो हैन। अब जुन डिप्लोमा कम्प्युटर, एमएस एक्सेस जुन कोर्सहरुमा राख्नुहुन्छ त्यसको लागि चाहिँ पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यसरी हेडिङलाई सिलेक्ट गरे। त्यसपछि कस्टम एनिमेसनमा जानु होला। कस्टम एनिमेसनमा गइसकेपछि यहाँनिर एड इफेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि इन्ट्रान्स भन्ने अप्सन छ फर्स्ट वाला, फर्स्टमा क्लिक गर्नु। त्यसपछि कुनै एउटा आफुलाई कुन मन पर्छ, चेकर बोर्ड, बक्स हैन, मैले चाहिँ फ्लाइ इनको राख्दिन्छु। यसरी फ्लाइ इन यसरी तलबाट माथितिर जान्छ के फ्लाइ टाइपको हुन्छ। अब त्यसपछि हामीले अर्को बक्सलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई छुट्टा छुट्टै राख्नु पर्दैन है, एउटै बक्समा छ भने एकचोटी राख्दा पुग्छ। यसलाई यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि एड इफेक्टमा जानु होला, फेरि इन्ट्रान्समा जानु होला। त्यसपछि फ्लाइ इनमा मैले यसरी क्लिक गरे। अब यति भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्लाइड शो भन्ने अप्सन रहेको छ हैन। हामीले करेन्टली स्लाइडलाई शो गर्ने भए स्लाइड शोमा जानु। स्लाइड शोमा गइसकेपछि फ्रम करेन्ट स्लाइड भन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि जब मैले यसरी इन्टर हान्छु तब डिप्लो कम्प्युटर आउँछ। फेरि पनि इन्टर गर्छु, यसरी एमएस एक्सेस आयो। फेरि पनि इन्टर गरे, यसरी पेज मेकर आयो। यसरी हामीले कुनै पनि प्रेजेन्टेसन गर्दैछौँ भने यस्तो टाइपले हामीले स्लाइड बनायौँ भने मजाले यसरी, जस्तै कि मैले फोटोशपको बारेमा भन्न सक्छु, फोटोशपको बारेमा मैले सबै कुराहरू बुझाउँछु, पढाउँछु। त्यसपछि फेरि इन्टर गर्छु, अर्को चाहियो भने कोरल भन्ने आउँछ। फेरि इन्टर गर्छु, यसरी टेली भन्ने आउँछ। हो यस्तो तरिकाले हामीले शैलीसँग स्लाइड बनाएर आफ्नो जुन प्रेजेन्टेसन छ त्यो प्रेजेन्टेसनलाई प्रभावकारी बनाउन सक्छौँ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।